धन्यवाद दोस्त मित्र। आज इस विपन्न उत्थान मंच खैरेनी द्वारा आयोजित प्रथम गोल्ड कप प्रतियोगिता 2079 का इस कार्यक्रम का सभाध्यक्ष ऋषिराम थापाज्यू, त्यसैगरी खैरेनी नगरपालिका का मेयर, आज इस कार्यक्रम का प्रमुख अतिथि शशि खनियाज्यू, त्यसैगरी विशिष्ट अतिथि को रूप में पाल्नु भएका खैरेनी नगरपालिका का उपमेयर कविता उप्रेतीज्यू, त्यसैगरी यहाँ मंच में आसीन संपूर्ण आदरणीय व्यक्तित्वहरू, त्यसैगरी आफ्नो कला देखाउँदै आफ्नो एउटा संस्कृति को जगर्ना गर्ने उद्देश्यले एउटा आफ्नो पोशाकमा वेशभूषामा सजित प्रिय बहिनीहरू, त्यसैगरी कार्यक्रम सञ्चालिका ज्यू, यस कार्यक्रमलाई व्यवस्थित बनाउनको लागि उपस्थित हुनुहुने प्रहरी ज्यू, सम्पूर्ण खेलाडी भाइ बहिनीहरू, सम्पूर्णमा म यस खैरेनी विद्यालय व्यवस्थापन समितिको सदस्य मन कुमारी अधिकारी हार्दिक नमन गर्दछु। मलाई खुशी पनि लागेको छ, यस्तो गौरव मैले एउटा कार्यक्रममा मैले एउटा बोल्ने अवसर पाए, यसको लागि म फेरि पनि यो आयोजक कमिटीलाई एकदमै हृदयदेखि धन्यवाद दिन चाहन्छु। विशेष गरी कार्यक्रमका कोअर्डिनेसन कुमार थापाज्यू, हामीलाई सबैलाई थाहा छ म एउटा टिचर पनि हो, विद्यालयमा पनि पढाउँछु र धेरै वर्ष मैले अध्ययन पनि गराएको छु। हामीलाई हाम्रा भाइ बहिनीहरूलाई आज खेल्न जाउँ भन्यो भने कति खुसी भएर उफ्रिएर जान्छन्, कति रमाइलो छ यो खेल भन्ने चिज। हामी खेलकुद भन्ने बित्तिकै खेल्ने र कुद्ने दौडिने एउटा अवसर प्राप्त गर्दछौँ। यस्तो अवसर आज विपन्न उत्थान मञ्च खैरेनीद्वारा तपाईँहरूलाई प्रदान गरिरहेको छ। यसमा फेरि पनि एउटा धन्यवाद दिन चाहन्छु आयोजकलाई। खेलकुदले हाम्रो इतिहास हेर्ने हो भने खेलकुदमा एउटा नेपाल खेलकुद सम्बन्धी गतिविधि तयार गर्ने सबैभन्दा ठुलो निकाय राखेपा, जसको राष्ट्रिय खेलकुद परिषदको स्थापना भएको छ, त्योभन्दा पनि पूर्व 2015 सालमा खेलकुदको एउटा आवश्यकतालाई मध्यनजर गर्दै तत्कालीन शिक्षा मन्त्री पशुनारायण चौधरीको अध्यक्षतामा राष्ट्रिय स्वास्थ्य तथा खेलकुद परिषद गठन गरिएको छ। त्यसै गरी हाम्रो नेपाल हाम्रो देशले अन्तर्राष्ट्रिय रूपमा एउटा भाग लिने अवसर 1951 मात्र पाएको छ, जुन खेल चाहिँ दिल्लीमा भएको थियो। त्यसै गरी हाम्रो पहिलो अन्तर्राष्ट्रिय पदक जित्ने व्यक्ति जितबहादुर केसी 1973 फिलिपिन्सको मनिलामा आयोजना भएको पहिलो एसियन ट्र्याक एन्ड फिल्ड च्याम्पियनसिपबाट उहाँले प्राप्त गर्नुभएको थियो। त्यसै गरी हाम्रा म्याराथुन धावक जसको पढाइ पनि हुन्थ्यो पहिला वैकुण्ठ मानदर, जसलाई हामी एसियाको सबभन्दा ठुलो खेल भनेर भन्छौँ, ओलम्पिक गेममा उहाँले स्वर्ण पदक जिताएर नेपाललाई एउटा खेलकुदको इतिहासमा रच्ने अवसर दिनुभएको थियो। आदरणीय सम्पूर्ण खेलाडी साथीहरू, म खेलाडी खेलको माध्यमबाट हामीले हाम्रा दिमागमा भएका तनावहरू, अति हाम्रा धेरै कुराहरू हुन्छन् ती सबै कुरा बिर्सेर एउटा तनावमुक्त जीवन जिउने भनेको खेलाडी नै हो। जति बेला खेलको मैदानमा पसिन्छ त्यति बेला खेलकुद खेलको बारेमा मात्र त्यहाँ सोचाइ हुन्छ, अरू सबै दुःख कष्टहरू बिर्सिन्छ। त्यसै गरी खेलकुदले एउटा अनुशासित जीवन जिउनको लागि प्रेरित गर्दछ। अनुशासन नै खेलको सबैभन्दा एउटा महत्त्वपूर्ण पाटो हो। त्यस्तै गरी खेलकुदले एउटा आत्मविश्वासी बनाउँछ, खेलकुदप्रति एउटा मैत्रीभावपूर्ण व्यवहार जगाउँछ। त्यसैले खेलकुदले नै एउटा सम्पूर्ण पक्षको एउटा चौतर्फी विकास गर्ने एउटा व्यक्तिको मद्दत गर्ने हुन्छ। हामीले देखिरहेका छौँ अहिले भर्खरै हाम्रो हिजो मात्र सम्पन्न भयो खेल, जहाँ नेपाली महिला टोलीले एउटा
पदक प्राप्त गर्न सक्नु भयो। दोस्रो पटक हामी अचम्मका छौँ, नेपालीहरू पाँच पटकसम्म सहभागी हुने फाइनलमा खेल्दा पनि सधैँ दोस्रो उपविजेता हुनु परेको छ। त्यसै गरी म सम्पूर्ण खेलाडीहरूलाई फेरि पनि यो कार्यक्रमको सफलताको शुभकामना दिँदै म एकजना महिला नेत्री पनि भएको भएर अब हामीले दाजुभाइ मात्रैलाई होइन दिदीबहिनीहरूलाई पनि यसमा सहभागी गराउन सक्नुपर्छ। यहाँ टिम के कस्तो छ, यदि सम्भव भएसम्म पनि सोचेर भए पनि दिदीबहिनीहरूको लागि पनि एउटा दुईवटा टिम भइदिएको भए दुईवटा अथवा चारवटा कति रमाइलो हुन्थ्यो यो खेल भन्दै फेरि पनि यो खेलकुद सम्पन्न राम्रोसँग सम्पन्न होस् भन्ने शुभकामनाका साथ मेरा भनाइहरू यहीँ अन्त्य गर्छु। हस्त, धन्यवाद।